मंगलं भगवान शंभो मंगलं वृषभध्वज मंगलं पार्वतीनाथ मंगलायतनोहर वसुदेवं सुतं देवं कंक्षिचाडूडमर्दनं देवकी परमानंदं कृष्णं वंदे जगद्गुरुं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये जय जय श्री राधा रमण जय जय नवल किशोर जय गोपी चित चोर प्रभु जय जय माखन चोर जय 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 ब्रह्मांड का अधिपति नायक चित्त चोर प्रभु नित्य निकुंज विहारी बिहारिणी हमी सभी का प्राण प्रदायक ब्रह्मांड का अधिपति नायक प्रभु युगल सरकार लाई कोटि कोटि नमन वंदन गर्दै परम पूज्य सद्गुरुदेव महाराज जी को चरणबिन्दमा कोटि कोटि दंडवत नमन गर्दै आमंत्रित गरिएका संपूर्ण देवी देवता इष्ट देवता वास्तु देवता पितृदेवता कुल देवता ग्राम देवता स्थानीय देवी देवता 33 कोटी देवता को चरणबिन्दमा कोटि कोटि नमन वंदन गर्दै वरण भएर बस्नु भएका आचार्यगण गुरुगण कलाकारगण सबैका चरणबिन्दमा प्रणाम वंदन 18 पुराण का पाठ पारायण गरेर बस्नु भएका संपूर्ण गुरुजनहरु मुन्दुम पाठ पारायण गरेर बस्नुभएका गुरुजनहरु बौद्ध वाणीहरु पाठ पारायण गरेर बस्नुभएका बौद्ध गुरुहरु यस मञ्चमा विराजमान हुनुभएका श्रद्धेय गुरुजन बौद्ध धर्मगुरु लोपिन साङ्बो गुरुदेव र अत्यन्त विद्वान किराँत धर्मका धर्मगुरु डाक्टर चन्द्रकुमार शर्मा लिम्बू पापोहाङ जो मुन्दुमविद र ज्योतिषविद पनि हुनुहुन्छ सबै गुरुजनका चरणबिन्दमा म नमन वन्दन गर्न चाहन्छु र हजुरहरु सबैका हृदयमा विराजमान हुनुभएका भगवानलाई कोटि कोटि प्रणाम वन्दन गर्दै यस मञ्चको तर्फबाट सबैलाई प्रेमसहितको न्यानो अभिवादन राधे राधे इस सुंदर इलाम क्षेत्र यो नगरी में रा दिव्य प्रवचन को साथ साथ में हमारा मुन्दुमविद डाक्टर चंद्रकुमार शर्मा लिंबूजी हमी मध्य बिदा हुँदै हुनुहुन्छ एकपटक सबले ताली बजाएर दुई हाथ माथि गरेर ताली बजाएर उहाँलाई सम्मान ससम्मान का साथ में विदाई गर्नुहोला मलाई बडो सुंदर लगे वहाँ का वाणी वास्तव में आज हामी बीच जो विभेद देखिएको छ बाहर को ती राजनीतिक वाणी जो विभेद गराइदिएको छ त्यसलाई चिरेर जानु भएको छ एकपटक पुनः जोरदार तालीले सम्मान गर्नुहोला एकै हो अलग होइन भन्ने किसिमको धारणा व्यक्त गरिदिनु भएको छ अलग छैन विचार सोचले अलग विभेद देखाइदिएको छ भनेर उहाँले आफ्नो वाणीले प्रमाणित गरिदिनु भएको छ बडो सुन्दर लागेको छ आजको व्यवसाय र यहाँ धेरै धर्मग्रन्थ पनि प्रदान गर्नुभएछ महागुरु फाल्गुनन्दको यहाँ दर्शनका कुराहरू उहाँले वर्णन गरेर गइसक्नु भएको छ आउनुहोस् केही क्षण
भगवान नाम कीर्तन गुणगान गरौँ त्यसपछि दिव्य प्रवचन में हामी प्रवेश गर्छौं। भक्तवत्सल भगवान को जय हो, श्री हरि भगवान को जय हो, आज को आनंद को जय हो, कृष्ण कन्हैया लाल को जय, 18 पुराण को जय हो, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, जय राम श्री राम जय राम जय राम। श्री राम
राम जय राम जय हनुमान राम जय जय राम श्री राम जय राम जय जय सदृशं ज्ञानम न नाम सदृशं ध्यानम न नाम सदृशं फलम न नाम सदृशं ज्ञानम। भगवान को नाम छ नि नाम, ठुलो ठुलो लामो लामो मंत्र पनि जान्न पर्दैन रे, पूजा प्रार्थना गर्न पनि त्यति धेरै जान्ने हुनु पर्दैन रे, भगवान को नाम मात्रै जाने पनि पुग्छ रे। तर भगवान को नाम त आउँछ, तर त्यो बार बार मनले उच्चारण हुँदैन भने फेरि काम छ। भगवानको नाम त आउँछ, भगवान हे भगवान भन्ने खुब आउँछ, तर कति बेला आउँछ? जब आपत पर्छ अनि बल्ल आउँछ है। जब परिस्थिति अनुकूल नभएर प्रतिकूल हुन्छ अनि बल्ल भगवानको याद आउँछ। भगवान भन्नुहुन्छ, जब कुन्ती माताले भगवानसँग प्रार्थना गर्नुभयो कि प्रभु वरदान दिन तयार हुनुहुन्छ, कुन्ती माता भन्नुहुन्छ मलाई साँच्चै दिने इच्छा छ भने पग पगमा दुःख देऊ। यस्तो वरदान त कोही माग्दैन, पग पगमा दुःख माग्ने को भक्त होला? तर भगवानले सोध्नुभयो दुःख किन चाहियो हजुरलाई, यस्तो पनि कोही वरदान माग्छ? तब कुन्ती माता भन्नुहुन्छ, उस सुख के माथे शिल पड़े जो नाम तुम्हारो जाए, वो दुख की में बलिहारी जो नाम तुम्हारो रटाए। त्यो सुख को बोटल छ नि, बोटल को माथि सिल प्याक हो सर, एउटा पनि एक बुन्द पनि बाहिर नआओस्। किन? सुख सुखमा भगवानले छोडेर जानु हुँदो रहेछ, दुख दुखमा साथ दिन पग पगमा आइदिनु भयो। लाहाको घरमा जलाउन लागे हजुर साथ आइदिनु भयो, भयंकर महाभारतको युद्ध भयो हजुर सारथी बनेर खडा भइदिनु भयो, मेरी बुहारी को चीर हरण हुन लाग्दा सारी बनेर खडा भइदिनु भयो भने, दुःखमा आपतमा मात्रै हजुर साथ दिन आउने हो भने मलाई यो सुख चाहिएन, दुःखै मात्रै चाहियो। भगवानसँग यस्तो प्रार्थना गर्नु ल हेर्नुहोस् त। त्यही भएर यो जीवनमा छ नि, यो वाणीमा बडो तागत छ। यो वाणी जो बोल्दै सुन्दै हुनुहुन्छ नि हजुरहरू, यो वाणीमा बडो तागत छ। यही वाणी हो जसले हाँस्दो खेल्दो मान्छेलाई अहिलेको अहिले आँखाबाट आँसु झार्न बाध्य बनाइदिन्छ। यही वाणी हो अहिले रुदै गरेर अब म मर्न जान्छु भन्ने मान्छेलाई फेरि संसार जित्छु भन्ने तागत जन्माइदिन्छ। यो वाणीमा कत्रो तागत छ हेर्नुहोस् त, वाणी। यही वाणी विष पनि हुनसक्छ, यही वाणी अमृत पनि हुनसक्छ।
यही वाणी र यो वाणी निकाल्नलाई कहीं रकम लाग्दैन हजुर, पैसा तिरेर निकाल्नु पर्दैन, धन खर्चिनु पनि पर्दैन। यो वाणीमा यति धेरै तागत छ कि एउटा मनुष्यलाई जीवनमा कसरी जिउने यही वाणीले बताउन सक्छ, यही वाणीले धन आर्जन गर्ने बात सिकाउन सक्छ, यही वाणीले हर काम हर परिस्थितिमा अगाडि बढ्न सिकाउन सक्छ, पछाडि धकेल्न पनि सक्छ। यहाँ हजुरहरूलाई एउटा सानो दृष्टान्त दिन्छु है म। यो धर्म ग्रन्थ इतिहास पुराणले के जताउन सिकाउन खोजेको छ भने नि, पहिलो नम्बरमा त बिलिभ यर सेल्फ भन्छ क्या, विश्वास कसलाई गर्ने रे, आफूलाई। पहिला हामी दोस्रोलाई गर्दा गर्दै भरोसा टुट्दा टुट्दै आफू पनि टुट्छौँ, अब त्यसलाई गर्दा पो हुन्छ कि, अब त्यसलाई पो गर्दा हुन्छ कि, उसलाई पो गर्दा पो हुन्छ कि। पहिला आफूलाई गरेर हेर, परिवर्तन गर्नु छ पहिला आफूलाई गर, एक्सपेरिमेन्ट गर्नु छ पहिला आफूलाई गर, बदल्नु छ पहिला आफूलाई बदल। एकजना व्यक्तिले दुईवटा पक्षी लिएर आएछन्, दुईवटा पक्षी लिएर आएछन्, बच्चा थिए साना साना, उड्न सिकाउन खुब प्रयत्न गरे, उड्न सिकाउन खुब प्रयत्न गरे। एउटा पक्षी चाहिँ उड्यो, अर्को पक्षी चाहिँ एउटा डाली समातेर बसेको बसै गरे, त्यो डालीमा बसेको बसै बसेको बसे। तब त्यो दृश्य उनका पिताले देखिरहेका रहेछ, आएर सोधेछ, खुब पक्षीलाई उड्न सिकाउँदै थियो, दुवै पक्षी त उड्न सकेनछन्, एउटा चाहिँ उडेछ एउटा उडेनछ, हेर्नु न पिताजी यो एउटा पक्षी चाहिँ उड्यो, जसोतसो यसलाई सिकाउन सफल भए, तर यो पक्षी चाहिँ यो डाली समातेर बसेको बसै गर्छ, यो हाँगो पक्रेर बस्या बस, यो डाली छोड्दै छोडेन। अब अर्को हप्ता आउँदा चाहिँ यो पक्षी पनि उडेको देख्न पाऊँ भन्नुभएछ, कोसिस गर्छु पिताजी। तर जब अर्को हप्ता पिताजी आउनुभयो, अर्को पक्षी पनि सँगसँगै उडेको देख्नु भएछ। तब कसरी यो सम्भव भयो भनेर सोध्नु भएछ कि, तब ती पुत्रले भनेछन्, ती सन्तानले, पिताजी मैले त्यो डाली नै काटिदिएँ ताकि एकपटक उडेर लड्न खोज्यो, दुईपटक उडेर लड्न खोज्यो, तिनपटक उडेर लड्न खोज्यो, जब उसको सहारा नै नभएपछि आफूमा विश्वास जागृत भएर यसले आफै उड्न सफल भयो। मान्छे पनि उसमा भरोसा गर्छ, उसमा गर्छ, यसले मलाई केही दिन्छ कि, त्यसले मलाई केही गर्छ कि, यो छँदैछ नि मेरो लागि खडा, तर जुन दिन आपत पर्छ हेर्नुहोस् कोही खडा छैन। तपाईँ तपाईँको लागि हुनुपर्छ, जुन दिन तपाईँ आफूमा आत्मविश्वास जगाउनुहुन्छ नि, त्यो दिन तपाईँ संसार जित्न सक्नुहुन्छ। स्वयंमा जागृत गराउनुपर्छ है, यसले गरिदिन्छ, त्यसले गरिदिन्छ, उसले गरिदिन्छ होइन। र यो पुण्यको काम पनि हजुरहरूलाई लाग्दो होला कि मेरो त छोरा छ, मेरो त छोरी छ, यसले मलाई तारिहाल्छ नि, यसले त मलाई गरिदिइहाल्ला नि। तर यो संसारमा कसैले कसैको लागि अब गर्नेवाला छैन हजुर। जिउँदो हुँदा तातो पानी तताएर दिन नसक्नेले मरेपछि हजुरलाई तार्छ भन्ने के ग्यारेन्टी छ हजुर? ग्यारेन्टी होला? अहिलेको समय कसैको कसैको लागि कसैको लागि छैन, सब आफ्नो आफ्नो स्वार्थ पूर्ण गर्न लागिसकेका छ। स्वयंको मुक्तिको बाटो त स्वयं बनाउने प्रयत्न गर्नुहोला, र यो पनि उमेर छँदै गर्नुहोला, यो होइन कि वृद्ध अवस्था भयो यसले मलाई गर्दैला त्यसले गर्दैला, होइन। अब यो सम्भव हुन सक्दैन हजुर, अबको समय त झन् यस्तो परिस्थिति आइसक्यो, घर घरमा युवाहरू त भेटिनै छोडिसके, सब विदेश पलाए, मृत्युमा पनि आलोपालो गरेर आउने सम्भावना हुन थालिसक्यो। तिमी जाऊ, बुवा बित्नुभयो तिमी जाऊ, आमा मर्दा म जाउँला भन्छन्, अब यस्तो अवस्था आउँदैछ हजुर। भने आज म हजुरहरूलाई के अनुरोध गर्छु, जीवन छ नि, जीवित छँदै मृत्यु भइसकेको भोलिपल्ट दुई दिन हुन्छ हजुर, मरिसकेपछि। अस्ति भर्खर भजन गायक हाम्रो भजन शिरोमणि भक्तराज आचार्यजीको मृत्यु भयो, उहाँको मृत्यु पश्चात भोलिपल्ट भयभरका नेता संगीतकर्मी सबै बसेर भजन सुनाए,
त्यही काम जिउँदो हुँदा गरिदिएको भए छाती कति चौडा हुन्थ्यो होला भन्नुहोस् त? त्यही काम जिउँदो हुँदा गरिदिएको भए त्यो मृत शरीरलाई सुनाएर के फाइदा हजुर? जीवित छँदा सुनाइदिनु कि, जीवित छँदा, जीवित छँदा सम्मान गरिदिनु, जीवित छँदा एउटा पुष्पमाला लगेर लगाइदिनु, जीवित छँदा तपाईँलाई तातो पानी चिसो पानी सोधिदिनु, जीवित छँदा औषधि खाने खर्च छ कि छैन गएर सोधिदिनु, मरेपछि 10,000 को हार लगेर चढाए पनि त्यो केही कामको छैन हजुर, केही कामको छैन। यसकारण म भन्छु कि समय छँदै गर्नु, समय छँदै, अहिले जीवन छ, श्वास चल्दैछ नि, आत्मा छ नि भित्र, यो त एक दिन निस्किन्छ अवश्य सबको, कोही छैन कि पर्मानेन्टली यहाँ बसोस्, सबको अस्थायी घर हो यहाँ, स्थायी घर त कहीँ छ, कति वर्षको लागि आउनु भएको छ? 70, 80, 90, 100 त्योभन्दा बढी त कोही बस्नुहुन्न हजुर, सबको जानै पर्छ, हामी जस्ता कति आए कति गए, राजाले पनि जाने हो जोगीले पनि जाने हो, कोही छैन। तर रहुन्जेल चाहिँ यो मनुष्यको धर्म के छ त्यो बुझ्न जरुरी छ, मनुष्य मानव किन बनेर आउनुभयो, त्यो मानव बनेर आएर केही त गरेर जानुहोस्, बस यति हो, केही त गर्नुहोस्, यो जीवन मिलेको छ र यो धर्मले पनि यही नै सिकाउँछ, यो ग्रन्थले पनि यही सिकाउँछ। मैले बार बार भन्छु ग्रन्थको उद्देश्य एउटै हुन्छ, जीवन जिउन्जेल कसरी जिउने र मर्ने बेला कसरी मर्ने, यति कुरा मात्रै छ। यसलाई जीवनमा अपनाउनु, भगवान नाम लिनु, कर्म सुन्दर गर्नु र यहाँ हामी प्रसङ्गमा अब अगाडि बढ्न चाहन्छौँ। हामीले पूर्व प्रसङ्गमा बडो सुन्दर भगवान् शङ्करका कथाहरू श्रवण गऱ्यौँ, आज उनी भगवान् शङ्करकै महिमा भएको केही कथाहरू छन् र अगाडि अन्य दानको महिमाको वर्णन गरिएको छ। यो दान भन्ने बित्तिकै मान्छेलाई नकारात्मक सोच पर्छ क्या, पहिले नै दान, यो दान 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 भन्छन्, यो दान गरेर चाहिँ के चाहिँ हुने होला? अब कलिकालमा हजुरहरूलाई म एउटा कुरा भन्छु है, कुवाबाट पानी निकाल्दा, कुवाबाट जब पानी निकाल्नुहुन्छ नि, जति पानी निकाल्नुहुन्छ त्यति शुद्ध पानी फेरि उम्रिन्छ, त्यति शुद्ध पानी फेरि आउँछ। धनलाई शुद्ध गर्नु छ भने हजुरले कमाएको धन साँच्चै शुद्ध छ कि छैन हजुरलाई थाहा छैन नि, कसैले रोएर दिएको पनि हुनसक्छ त्यो पैसा, कसैको नराम्रो कर्मबाट आएको पनि हुनसक्छ त्यो रकम, अनि त्यसमा पनि हाम्रो जीवनको कमाइबाट मर्नुभन्दा अगाडि हाम्रो संस्कार एउटा छ, 10 दान वैतरणी गर्ने हो, सुन्नु भएको छ, गर्नु पनि भएको छ, घरमा कसैको पर्दा गर्नुभयो होला, मृत्यु हुनुभन्दा अगाडि 10 दान वैतरणी गर्नुपर्छ भन्ने चलन छ। 10 दानमा के पर्छ भन्नु त हजुर? त्यसमा अन्न पनि पर्छ, द्रव्य पनि पर्छ, भूमि पनि पर्छ, गौदान पर्छ, सबै पर्छ हो कि होइन? 10 दान जीवनभर कमाउँदा के भन्छ शास्त्र सुन्नु है, हजुरले कमाएको 10 अंश यदि दान गर्नुभएको छ भने, 10,000 कमाउँदा 1,000 दान गर्नुपर्छ भने त्यो अन्तिम समय त्यो पनि आवश्यक छैन हजुर, तर हाम्रो कमाइको शुद्धता भएको छ कि छैन त्यहाँ विचार गर्नु। तपाईँले जोड्नु भएको भूमिको पनि 10 अंश भूमि दान हुनुपर्छ अरे, तपाईँले जीवनभर कमाएका ती धनमध्ये 10 अंश यदि दान गर्नुभएको छ भने तपाईँको धन शुद्ध छ भन्छ, र त्यसमा कुनै दोष लाग्दैन, किन वैष्णवजनले प्रत्येक वस्तु प्रत्येक चिजलाई पहिले भगवान्लाई चढाएर आफू लगाउनुहुन्छ, पहिले भगवान्लाई अर्पण गरेर बल्ल आफूले त्यो वस्तुलाई प्रसाद स्वरूप ग्रहण गर्नुहुन्छ, किन? किनभने यदि त्यो चिजमा कुनै दोष छ भने पनि प्रभु पहिले तपाईँलाई मैले चढाइदिएको छु, अब प्रसाद सम्झेर म लगाउँछु, प्रसादमा कुनै दोष रहन्न भने। यहाँ आज जो दानको महिमा जो बताइएको छ, यहाँ विशेष गरी शङ्करजीको मन्दिर र द्रव्यदान अन्नदान भूमिदानको महिमालाई वर्णित गरिएको छ, र अचम्मको कुरा यहाँ नेपाल शब्दको प्रयोग भएको छ, बडो सुन्दर श्लोकमा नेपाल शब्द आएको छ। अस्ति भर्खर जगद्गुरुले महाराज श्रीले बडो सुन्दर भावसँग
यो भूमि को वर्णन गर्नुहुन्थ्यो र यो भूमि त्यो समय पनि जबकि हजारौं वर्ष पूर्व श्री व्यासी महाराजले द्वापरे शमनु प्राप्ते तृतीय युगपर्य कहिले ग्रन्थको रचना गर्नुभयो द्वापर युगको अन्तमा तृतीय युगको अन्त अन्ततिर एक वेद ऋग्वेदलाई चार वेदमा वर्णन गर्नुहुन्छ र चार वेदमा वर्णन गरेपछि 108 उपनिषद्को रचना गर्नुहुन्छ फेरि 17 पुराणको रचना गर्दा पनि आनन्द नप्राप्त नभएपछि 18 पुराणमा सम्पूर्ण सार रचना गर्दा त्यही समयमा जो स्कन्द महापुराणको कथा रचना गर्दा पनि अचम्म नेपाल देश चाहिँ रहेछ नेपालको महिमा ल हेर्नुहोस् त यहाँ यो सुन्दर भावसँग वर्णन गरिएको छ र दानको महिमामा यदि सक्नुहुन्छ भने आफ्नो यथाशक्य हिसाबले जीवनमा कमाएको यो भनेको छैन कहीँ पनि कुनै ग्रन्थले तपाईँले घर जग्गा बेचेर दान गर्नुपर्छ कहीँ पनि भनेको छैन है बुझ्नुभयो नि तपाईँलाई बिहान खाना खायो बेलुका खाना खान पुग्दैन भने दान गर्नुपर्छ पनि भनेको छैन दान कति गर्ने सो इच्छाले र सकेको भूमि दान द्रव्य दान र अनेक अनेक मन्दिरहरू बनाउँदा आफूले सकेको इँटा बालुवा सिमेन्ट जे सक्नुहुन्छ यहाँ त्यो प्रकारले त भनेको छैन तर हजुरहरूले जो यथाशक्य दान गर्न सक्नुहुन्छ दानको महिमा छ र अर्जुनजी महाराजले पनि एकपटक 12 वर्ष वनवास काल पूर्ण गरेपछि एकपटक एउटा गल्ती गर्नुभएछ के गल्ती भने 5 पाण्डवकी एक पत्नी द्रौपदी चाहिँ 5 पाण्डवसँग बराबर रूपमा बस्नुपर्ने एक दिन युधिष्ठिरजीको कक्षमा द्रौपदी माता भएको बेला अर्जुनजी चाहिँ नसोधिकन प्रवेश गर्नुभएछ तब युधिष्ठिरजी महाराजले एक वर्षसम्म वनवास जाने आदेश दिनुभएछ अर्जुनजीलाई तब अर्जुनजी जानुभयो अब एक वर्ष त यसै समय मिल्यो यही समयमा चाहिँ म दान धर्म गर्छु तीर्थ व्रत गर्छु भनेर जाँदा एक बडो सुन्दर तीर्थ सरस्वती तीर्थमा पुग्नुभएछ र त्यो तीर्थमा चाहिँ कोही जान चाहँदैन रहेछ किन भन्दा त्यो तीर्थमा 5 ग्राह यानि गोई बस्दा रहेछ त्यो 5 ग्राहले चाहिँ जो आयो त्यसलाई खाइहाल्यो सकिहाल्यो सबले गाली गरे यो यहाँ नजाऊ यहाँ नजाऊ अर्जुन नजाऊ भन्दा भन्दै अर्जुनजी पुग्नुहुन्छ तर नारदजीले भन्नुहुन्छ अर्जुन तिम्रै आवश्यकता थियो यो तीर्थमा किन प्रश्न गर्नुहुन्छ यो किनको प्रश्नको उत्तर तिमीले आफै थाहा पाउनेछौ यहाँ 5 ग्रह छन् यिनको उद्धार तिम्रो हातबाट हुनुपर्छ भन्नुभयो अर्जुनजी जब स्नान गर्न सरस्वती क्षेत्रमा प्रवेश गर्नुभयो तीर्थमा तब प्रवेश गर्दा एक विशाल ग्रह आएर चरण पक्रियो अर्जुनजीबाट भयङ्कर युद्ध गर्दै हुनुहुन्छ ग्रहलाई हटाउने प्रयत्न गर्दै हुनुहुन्छ तर सम्भव भएन तब खिचेर जब नदीबाट बाहिर निकाल्नु हो त्यो ग्रह त साक्षात सुन्दर स्त्री अप्सराको रूपमा प्रकट भइन् र दण्डवत नमन गरेर भन्छन् म मात्र होइन अरू 4 अप्सरा यहाँभित्र छन् र हामीलाई श्राप प्राप्त भएको थियो 5 अप्सराहरूको अब मुक्तिको दिन आएछ अर्जुनजीको प्रतापद्वारा मात्र हाम्रो मुक्ति हुन्छ भनेको थियो आज हजुर आउनुभयो मेरो त मुक्ति भयो अब 4 अरू अप्सराहरूको पनि मुक्ति गरिदिनुहोस् भनेर प्रार्थना गरेपछि अर्जुनजी पुनः नदीमा प्रवेश गर्नुहुन्छ र प्रत्येक ग्रहलाई बाहिर निकाली सबै अप्सराहरूको उद्धार गरेर स्वर्गतर्फ पठाइदिनुहुन्छ बोल्नुहोस् अर्जुनजी महाराजको तब अघि लोमस मुनि भन्नुहुन्छ लोमस मुनिले सुतजी स्वयं शौनकादिक मुनि र 88,000 ऋषिहरूलाई भन्नुहुन्छ स्वयं लोमस मुनिले आफ्नो पूर्वजन्मको कथा सुनाउँदै हुनुहुन्छ आफ्नो पूर्वजन्मको कथामा बताउनुहुन्छ एक इन्द्रद्युम्न नाम गरेका राजा थिए प्रतापी राजा र उनले चाहिँ यो धरतीमा यति दान गरेर हेर्नुहोस् है यो भावले के बताउँछ भने संसारमा पाप गर्ने मान्छे हुन्छ नि पाप गर्ने मान्छे भन्दा पनि पापी को हुन्छ अरे सुन्नु है पाप गर्ने मान्छे भन्दा पनि पापी
मैले यति पुण्य गरेँ भनेर घमण्ड गर्ने मान्छे हुन्छ अरे, बुझ्नुभयो? एकचोटि राधे राधे भनिदिनु न हजुर, कस्तो सुन्दर भावसँगै भन्दै हुन्छ। हेर्नु त, ए पाप गर्ने मान्छे भन्दा पापी को भयो? मैले यो गरेँ मैले त्यो गरेँ भन्छ नि, पुण्य धेरै पुण्यको अहङ्कार भरियो भने त्यो झन् पापी हुन्छ अरे। यहाँ बताउनुहुन्छ इन्द्रद्युम्न महाराजले यति धेरै दान गर्नुभयो, यति धेरै कि साधै छैन भनेर। र इन्द्रद्युम्न महाराजको नाम नसुन्ने त कोही प्रजा नै भएनन् रे। यति दान गर्नुभयो, यति दान गर्नुभयो कि स्वर्ग जाँदा पनि सशरीर जानुभयो अरे, शरीर यो मरेन कि, बुझ्नुभयो नि, शरीरै लिएर जानुभयो अरे। त्यति धेरै पुण्य, तर अहङ्कार भएछ। कस्तो अहङ्कार भएछ हेर्नु है। अब पुण्य त गरेकै थियो, स्वर्गमा कल्पौँ कल्पसम्म बस्दा बस्दा एक दिन ब्रह्माजीले भन्नुभएछ, इन्द्रद्युम्न अब तिमी फेरि मृत्यु लोकमा जाने बेला भयो, जाऊ, फर्केर जाऊ। इन्द्रद्युम्नले सोचे, यति धेरै दान गरेको थिएँ, मलाई त पृथ्वीमा कति सम्मान मिल्छ होला, जान्छु भनेर तुरुन्तै आएछ। तर यो धरतीमा के आएका थिए कसैले चिनेनन्, किन वर्षौँ बितिसकेका थियो। हजुरले गरेको पुण्यलाई सधैँ मान्छेले याद गरिरहला त, भन्नुहोस् त हजुर, सधैँ गरिरहला त। त्यही भएर म के भन्छु, यदि पुण्य गर्नुहुन्छ भने उसको खातामा जम्मा हुने गरी मात्रै गर्नु कि हजुर, पुण्य गर्दा उसलाई थाहा हुनु पर्यो कि, उसको चाहिँ खातामा बरोबर हिसाब हुन्छ हजुर। यहाँ स्वयं पुण्य त गर्दै हुनुहुन्छ, अब इन्द्रद्युम्न महाराजलाई घमण्ड त भयो, मैले यति धेरै पुण्य गरेछु, मलाई नचिन्ने त को होला रे यो संसारमा, सबले मलाई चिन्लान्, तर जब आउनुभयो सबले बिर्सिसके, कोही कसैले चिनेन। तब जो भेटे पनि सोध्थे इन्द्रद्युम्नलाई चिनेको छ, जो भेटे पनि सोध्थे इन्द्रद्युम्न, कोही कसैले चिनेन। अन्तमा गएर एउटा सानो कालो बालकले, तपाईँ इन्द्रद्युम्न होइन भनेर भन्नेछ। तब म इन्द्रद्युम्न हुँ भनेपछि, ल हिँड्नुहोस् भनेर लोमस मुनि कहाँ ल्याएर, लोमस मुनिको ज्ञानको प्रतापले इन्द्रद्युम्न महाराजले भगवानको भक्ति, भगवानको साधना, ध्यान तत्त्वद्वारा भगवत कृपा प्राप्त गरेको प्रसङ्ग यहाँबाट सुन्दर भावसँग वर्णन गरिएको छ। त्यही भएर जीवन जो मिलेको छ, सो जीवनलाई मैले कति पुण्य गरेँ भन्दा पनि मैले सत्कर्म गर्नुपर्छ, यो पुण्यको खातामा भगवानको दृष्टि परोस्, दुनियाँको दृष्टि भन्दा पनि भन्ने भाव राख्नुपर्छ भन्दै भक्तवत्सल भगवानको हरिमा सदा सर्वदा मन लगाउनु होला। हरि भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज बन्सीको धुन सुनेर, आज बन्सीको धुन सुनेर, हरि भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज बन्सीको धुन सुनेर, आज बन्सीको धुन सुनेर। जय हो, सबैले ताली बजाउँदै राधे। प्रभु तिम्रो चरणमा के चढाउँ, प्रभु तिम्रो चरणमा जल चढाउँ भने माछाको जुठो, जल चढाउँ भने माछाको जुठो, माछाले छोडिदियो जल जल जल, आज बन्सीको धुन सुनेर, आज बन्सीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बन्सीको धुन सुनेर,
पंसी को धुन सुनेर बोल कृष्ण कन्हैया लाल को चढ़ाऊ प्रभु तिम्रो चरण मा के चढ़ाऊ प्रभु तिम्रो चरण मा फूल चढ़ाऊ भने भमरा को झूठो फूल चढ़ाऊ भने भमरा को झूठो भमरा ले छोड़ी दियो फूल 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 आज बंसी को धुन सुनेरा आज बंसी को धुन सुनेरा हरी भजन मा लाग्यो मेरो मन हरी भजन मा लाग्यो मेरो मन आज बंसी को धुन सुनेर आज बंसी को धुन सुनेर बोले राधा कृष्ण भगवान को ऋषिकंद महापुराण को चढ़ाऊ प्रभु तिम्रो चरण मा के चढ़ाऊ प्रभु तिम्रो चरण मा फल चढ़ाऊ भने चरा को झूठो फल चढ़ाऊ भने चरा को झूठो चरा ले छोड़ी दियो फल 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 आज बंसी को धुन सुनेर आज बंसी को धुन सुनेर कृष्ण भजन मा लाग्यो मेरो मन कृष्णा भजन मा लाग्यो मेरो मन आज बंसी को धुन सुनेर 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 बोले कृष्ण कन्हैया लाल को